कक्षा 6 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा साहित्यकार भवानी भिक्षुको जीवनीका 6औं अनुच्छेदसम्म पढिसकेका छौँ। आज हामी साहित्यकार भवानी भिक्षुको जीवनीका 7औं र 8औं अनुच्छेदभित्र रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरू सबै आफ्नो अगाडि किताब लिएर बस्नुहोस् है। अनि साहित्यकार भवानी भिक्षुको जीवनीका 7औं र 8औं अनुच्छेदलाई अभ्यास गर्ने, पढ्ने कोसिस गर्नुहोस् है। भाइ बहिनीहरू, हामी अब सँगसँगै क्रियाकलापहरू गर्दै अगाडि बढ्छौँ है त। तयार हुनुभयो नि भाइ बहिनीहरू? भाइ बहिनीहरू, अब हामी अनुच्छेद 7 लाई सस्वर वाचन गर्ने अभ्यास गरौँ है त। म सस्वर वाचन गर्दै जान्छु, तपाईहरू ध्यान दिएर सुन्नुहोस् र तपाईहरूले पनि त्यसरी नै सस्वर वाचन गर्ने अभ्यास गर्नुपर्छ है त। जस्तोसुकै सङ्कटको अवस्थामा पनि भिक्षुको साहित्यिक प्रतिभा कहिल्यै शिथिल देखिएन। उनी फुर्किएर उताउलो हुने र रोएर दुःख मनाउ गर्ने स्वभावका थिएनन्। भिक्षु सरल जीवन बिताउन चाहन्थे। भावुक व्यक्तित्व भएका भिक्षु सबैसँग मिठो बोल्थे। उनको स्वभाव मिजासिलो थियो। उनी प्रेमपूर्ण भावनामा सधैँ रमाउँथे। उनका सम्पर्कमा आउने व्यक्ति उनको व्यवहारबाट प्रभावित हुन्थे। उनी साथीभाइ भनेपछि हुरुक्क हुन्थे र उनीहरूलाई आफू कहाँ बोलाएर मिठा मिठा कुराहरू सुनाउँथे। मेरो सानो साथीका कथाकार भिक्षुमा केटाकेटीलाई पनि साथी छ र व्यवहार गर्ने विशेषता थियो। भाइ बहिनीहरू, हामीले सस्वर वाचन गरिसक्यौँ। अब सस्वर वाचन गर्दाखेरि हामीलाई उच्चारण गर्दा केही कठिन लाग्ने शब्दहरूमा मैले रातो रङ लगाएको छु। पक्कै पनि भाइ बहिनीहरूलाई यी शब्दहरू उच्चारण गर्न कठिन हुन्छन् नि होला। त्यही भएर मैले पनि शब्दहरू छनौट गरेर ल्याएको छु। त्यसका लागि मैले सङ्कट, शिथिल, फुर्किएर, सम्पर्क, हुरुक्क र विशेषता जस्ता शब्दहरूलाई टिपोट गरेर ल्याएको छु। भाइ बहिनीहरू, अब हामी उच्चारणको अभ्यास गरौँ है त। भाइ बहिनीहरूले स्क्रिनमा देखिसक्नु भएको छ। अनुच्छेदमा पनि पहिचान गरिसक्नु भएको छ। हामीले सङ्कट, शिथिल, फुर्किएर, सम्पन्न, हुरुक्क, विशेषता जस्ता शब्दहरू छनौट गरेर ल्याएका छौँ। अब एकचोटि भाइ बहिनीहरू यसलाई उच्चारण गर्ने अभ्यास गरौँ है त। हामीले छनौट गरेको पहिलो शब्द छ सङ्कट। सङ्कटको उच्चारण एकचोटि गरौँ त भाइ बहिनीहरू। म सँगसँगै तपाईँहरू पनि उच्चारण गर्दै जानुहोस् है। सङ्कट। फेरि एकपल्ट गर्नुहोस् त, सङ्कट। दोस्रो शब्द छ भाइ बहिनीहरू शिथिल। शिथिल शब्दलाई लेखाइमा मोटो स लेखिएको भाइ बहिनीहरू, तर उच्चारण गर्दाखेरि पातलो छ, शिथिल। शिथिल। त्यसरी नै अर्को शब्द छ भाइ बहिनीहरू फुर्किएर। फुर्किएर भन्ने शब्दको पनि उच्चारण अभ्यास गरौँ है। फुर्किएर। फेरि भाइ बहिनीहरू एकचोटि मसँग नै उच्चारण गर्ने अभ्यास गर्नुहोस् है। फुर्किएर। भयो नि भाइ बहिनीहरू? अब हामी अर्को शब्द छ सम्पन्न। सम्पन्नलाई पनि हामी यसरी नै उच्चारणको अभ्यास गर्छौँ है त। सम्पन्न। फेरि एकपटक उच्चारण गर्नुहोस् है। सम्पन्न। यसरी हामी उच्चारण गर्न सक्छौँ। भाइ बहिनीहरू, अर्को शब्द छ हुरुक्क। हुरुक्क भन्ने शब्दको पनि उच्चारण हुरुक्क हुन्छ। हुरुक्क। र
अर्को शब्द छ विशेषता। भाइ बहिनीहरू विशेषतालाई पनि हामी उच्चारणको अभ्यास गरौँ। यहाँ ब उच्चारण हुन्छ तर लेख्दाखेरि व लेखिएको छ। त्यसरी नै मोटो स छ, यहाँ पेट चिरेको स छ, तर हामी उच्चारण गर्दाखेरि व होइन ब उच्चारण गर्छौँ। अनि स दुई मोटो स र पेट चिरेको सलाई हामी पातलो स नै उच्चारण गर्छौँ। भाइ बहिनीहरू अब यसको उच्चारण हेरौँ है त। विशेषता, विशेषता। यसरी विशेषता शब्दको उच्चारण पनि हामी गर्न सक्छौँ। भाइ बहिनीहरू हामीले 7औं अनुच्छेद सस्वर वाचन गऱ्यौँ अनि कठिन लाग्ने शब्दहरूको उच्चारण गर्ने अभ्यास पनि गरिसक्यौँ। अब हामी 7औं अनुच्छेद सकिसके पछाडि 8औं अनुच्छेदको सस्वर वाचन गरौँ है त। ल भाइ बहिनीहरू म सस्वर वाचन गर्छु, तपाईहरू अघि जस्तै ध्यान दिएर सुन्नुहोस् र कठिन लाग्ने शब्दहरू टिपोट पनि गर्दै जानुहोस् है त। भिक्षु मुख्य रूपमा नेपाली कविता, उपन्यास र कथा साहित्यका त्रिवेणी हुन्। उनी कवितामा भन्दा उपन्यासमा र उपन्यासमा भन्दा कथामा बढी सफल देखिन्छन्। आफ्ना रचनामा मानिसका सहज बानी बेहोराको चित्र उतारेर उनले नेपाली साहित्यलाई नयाँ बाटो देखाएका छन्। उनको साहित्यिक विशेषता पनि यही हो। उनले आफ्ना कथामा मानिसको मनभित्र गुम्सिएर रहेका इच्छा र आकाङ्क्षाहरूको चित्रण गरेका छन्। भाइ बहिनीहरू हामीले 8औं अनुच्छेदलाई पनि सस्वर वाचन गरिसक्यौँ। भाइ बहिनीहरूले पनि कठिन लाग्ने शब्दहरू टिपोट गर्नुभयो नि होला। अब हामी केही शब्दहरूको उच्चारण अभ्यास गरौँ है त। त्यसका लागि मैले रातो रङ लगाएका शब्दहरू छनौट गरेको छु। तपाईहरूले छनौट गर्नुभएका शब्दहरू पनि उच्चारणको अभ्यास गर्नुहोस्। तर सबैभन्दा पहिला हामी रातो रङ लगाएका शब्दहरू भित्र रहेर उच्चारण अभ्यास गर्छौँ है त। त्यसका लागि मुख्य, उपन्यास, साहित्य, चित्र, गुम्सिएर भन्ने शब्दहरूलाई हामी उच्चारण अभ्यास गर्छौँ है त। पहिलो शब्द छ भाइ बहिनीहरू मुख्य। हेर्नुहोस् त, आधा ख देखिन्छ तर मुख्य हामी उच्चारण गर्दाखेरि मुख्य भनेर हामी उच्चारण गर्छौँ भाइ बहिनीहरू, मुख्य। त्यसरी नै अर्को शब्द छ उपन्यास। हेर्नुहोस् त, लेख्दाखेरि उपन्यास, यहाँ चाहिँ न दुईटा उच्चारण भएका छन् भाइ बहिनीहरू। उपन्यास, उपन्यास। यसरी शब्द हामी उच्चारण गर्न सक्छौँ। अर्को शब्द छ भाइ बहिनीहरू साहित्य। साहित्य शब्दलाई पनि हामी शुद्धसँग उच्चारण साहित्य गरेर गर्न सक्छौँ। साहित्य। जस्तो भाइ बहिनीहरू यहाँ एउटा आधा त मात्रै देखिन्छ तर उच्चारण गर्दाखेरि चाहिँ साहित्य। यसरी साहित्य शब्दलाई पनि हामी शुद्धसँग उच्चारण गर्न सक्छौँ। भाइ बहिनीहरू अर्को शब्द छ चित्र। यसलाई पनि उच्चारण अभ्यास गरौँ है। भाइ बहिनीहरू पनि उच्चारण गर्दै जानुहोस्। यहाँ चित्र देखिन्छ तर हामी उच्चारण गर्दाखेरि चाहिँ चित्र, चित्र। भाइ बहिनीहरू पनि यसरी उच्चारण गर्दै जानुहोस्। र अर्को अन्तिम शब्द छ गुम्सिएर। गुम्सिएरको पनि उच्चारण गरौँ है त। गुम्सिएर। भाइ बहिनीहरू फेरि एकपटक तपाईँहरूले अभ्यास गर्नुहोस्। गुम्सिएर। ल भाइ बहिनीहरू हामीले सबै शब्द उच्चारण गरिसकेका छौँ। एकपटक फेरि भाइ बहिनीहरूले सरस्वती उच्चारण गर्ने अभ्यास गर्नुहोस् है त म सँगसँगै। मुख्य, उपन्यास, साहित्य, चित्र, गुम्सिएर। ल भाइ बहिनीहरू तपाईँहरूले पनि पक्कै पनि उच्चारण गर्न सिक्नुभयो। अब हामी
हामीले पढेका अनुच्छेदभित्र रहेर 7औं र 8औं अनुच्छेदभित्रका केही कठिन शब्दहरू, केही नयाँ शब्दहरू मैले टिपेर ल्याएको छु। पक्कै पनि भाइ बहिनीहरूलाई यी शब्दहरूको अर्थ नआउन पनि सक्छ। भाइ बहिनीहरूले यी शब्दका अर्थहरू पहिचान गर्नु चाहिँ पर्छ है भाइ बहिनीहरू। पहिलो शब्द छ सङ्कट। सङ्कटको अर्थ जोखिम अथवा डर। त्यसरी नै दोस्रो शब्द छ भाइ बहिनीहरू प्रतिभा। तपाईहरुले पनि अर्थ पहिचान गर्नुहोस् अनि तपाईहरु पनि आफ्नो कपीमा लेख्न पनि सक्नुहुन्छ है। तपाईले लेखेको पनि मिलेको हुन सक्छ। प्रतिभाको अर्थ सृजनात्मक क्षमता। त्यसरी नै भाइ बहिनीहरू अर्को शब्द छ शिथिल। शिथिल शब्दको अर्थ तपाईहरु पनि स्मरण गर्नुहोस् है। शिथिलको अर्थ हुन्छ थाकेको वा गलेको अथवा कमजोर। शिथिलको अर्थ थाकेको वा गलेको अथवा कमजोर भन्ने अर्थ हुन्छ भाइ बहिनीहरू। र अर्को शब्द छ सहज। सहजको अर्थ भाइ बहिनीहरूले अनुमान गरिसक्नु भयो जस्तो लाग्छ मलाई। सहजको अर्थ सरल हुन्छ। सहजको अर्थ सरल हुन्छ। भाइ बहिनीहरू अर्को एउटा शब्द छ मिजासिलो। हामीले भवानी बिच्छू मिजासिलो स्वभावका थिए भनेर पढेका थियौँ भाइ बहिनीहरू। अब मिजासिलोको अर्थ के होला त? अनुमान गर्नुभयो नि। मिजासिलोको अर्थ असल बोली वचन र व्यवहार भएको भन्ने हुन्छ भाइ बहिनीहरू। मिजासिलोको अर्थ असल बोली वचन र व्यवहार भएको भन्ने हुन्छ। त भाइ बहिनीहरू हामीले पाठभित्र रहेका केही कठिन लाग्ने नयाँ शब्दको अर्थ त पहिचान गर्यौं। बाँकी शब्दहरूको अर्थ तपाईहरुको पाठ्यपुस्तकभित्रकै तल पाठको तलपट्टि शब्द अर्थ दिएको छ। ती शब्द अर्थलाई पनि राम्रोसँग ध्यान दिएर पढ्नुहोस् है भाइ बहिनीहरू। हामीले पाठभित्र बसेर 7औं र 8औं अनुच्छेदभित्र बसेर सस्वर वाचन गर्यौं। सस्वर वाचन गर्दाखेरि हामीलाई उच्चारण गर्न कठिन लाग्ने शब्दहरू फेरि अभ्यास गर्यौं। हामीले उच्चारणको अभ्यास पनि गर्यौं अनि नयाँ शब्दहरूको अर्थ पनि पहिचान गरिसक्यौं। अब हामी वाक्य रचनाको अभ्यास गर्छौं है भाइ बहिनीहरू। वाक्य रचनाका लागि पनि मैले केही शब्दहरू छनौट गरेर ल्याएको छु। अब हामी वाक्य रचना गर्न अर्थात् वाक्य बनाउनको लागि हामी तयार हौं है। तपाईहरु तयार हुनुहुन्छ नि? सबैभन्दा पहिलो शब्द छ सङ्कट। अब हामी सङ्कटलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरौँ है त। हामीले जस्तो सुकै सङ्कटमा पनि धैर्य गर्न सक्नुपर्छ। भाइ बहिनीहरू फेरि एकचोटि सुन्नुहोस् त। हामीले जस्तो सुकै सङ्कटमा पनि धैर्य गर्न सक्नुपर्छ। यसरी नै तपाईहरु पनि अरू वाक्यहरू बनाउन सक्नुहुन्छ। अब हामी अर्को शब्द प्रतिभाको वाक्यमा प्रयोग गरेर हेर्छौं है त। प्रतिभा भाइ बहिनीहरू भवानी भिक्षुमा बहुमुखी प्रतिभा थियो। यसरी नै हामी अरू वाक्य पनि निर्माण गर्न सक्छौं। भवानी भिक्षुमा भनेका ठाउँमा लक्ष्मीप्रसाद देवकोटामा भन्न पनि सक्छौं भाइ बहिनीहरू। लक्ष्मीप्रसाद देवकोटामा बहुमुखी प्रतिभा थियो। यसरी पनि हामी वाक्य रचना गर्न सक्छौं। तपाईहरुले भवानी भिक्षु भनेको ठाउँमा तपाईहरुको साथीहरुको नाम पनि त राख्न सक्नुहुन्छ। राममा बहुमुखी प्रतिभा छ भन्न पनि सक्नुहुन्छ।
यसरी सजिलो तरिकाले वाक्य रचना गर्न सकिन्छ। तपाईहरु पनि अभ्यास गर्दै जानुहोस् है। हामीसँग अर्को शब्द छ शिथिल। शिथिल शब्दलाई पनि हामी शुद्ध वाक्य रचना गर्ने अभ्यास गरौँ है त। शिथिल। उकालो बाटामा भारी बोकेर आएको कमलको अनुहार आज शिथिल देखिएको छ। फेरि एकचोटि सुन्नुहोस् त। उकालो बाटामा भारी बोकेर आएको कमलको अनुहार आज शिथिल देखिएको छ। भाइ बहिनीहरू, अब तपाईहरुले अरु नै कर्ता राखेर पनि वाक्य बनाउन सक्नुहुन्छ। उकालो बाटामा भारी बोकेर आएकी कमलाको अनुहार आज शिथिल देखिएको छ। यसरी पनि त बनाउन सकिन्छ। भारी बोकेर आएको विजयको अनुहार आज शिथिल देखिएको छ। यसरी पनि बनाउन सकिन्छ। सरल र सहज अर्थ खुल्ने गरी वाक्य निर्माण गर्नुपर्छ है भाइ बहिनीहरू। अब हामी सरल शब्दलाई पनि वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ। भाइ बहिनीहरू, सरल। मेरो साथी आयुष सरल स्वभावको छ। मेरी साथी आयुषा सरल स्वभावकी छे अथवा छिन्। हेर्नुहोस् त, यसरी हामी सजिलो तरिकाले वाक्य रचना गर्न सक्छौँ। त्यसरी नै अर्को शब्द छ मिजासिलो। भाइ बहिनीहरू, यसमा पनि हामी छलफल गरौँ। कसरी शुद्ध वाक्य निर्माण गर्न सकिन्छ। मिजासिलो स्वभावका कारण कल्पनालाई सबैले माया गर्छन्। हामी यसलाई अरु वाक्य पनि निर्माण गर्न सक्छौँ। मिजासिलो स्वभावका कारण कमललाई सबैले माया गर्छन्। मिजासिलो स्वभावका कारण बहिनीलाई सबैले माया गर्छन्। यसरी नै हामी अरु शब्दहरूलाई पनि शुद्धसँग अर्थ खुल्ने गरी वाक्य निर्माण गर्न सक्छौँ। भाइ बहिनीहरूले यसरी नै अरु शब्दहरूलाई पनि वाक्य निर्माण गर्ने अभ्यास गर्नुहोस् है। अब हामी अगाडि बढ्छौँ। भाइ बहिनीहरू, अब हामी अनुच्छेद 7 र 8 भित्र रहेर मुख्य विषयवस्तुमाथि छलफल र व्याख्या गर्छौँ है त। जस्तोसुकै सङ्कटको अवस्थामा पनि भिक्षुको साहित्यिक प्रतिभा शिथिल देखिएन। जीवनमा जस्तोसुकै कठिन परिस्थिति आए पनि उनले आफ्नो कलमलाई कहिल्यै पनि विश्राम गरेनन्। सधैँ साहित्य रचनामा लगाइ नै रहे। उनको स्वभाव पनि सरल थियो। भाइ बहिनीहरू, उनी कुनै चिजहरू पाए भने फुर्किँदैनथे। अनि साना साना केही कष्टहरू आयो भनेदेखि दुःख मनाउ गर्ने स्वभाव पनि उनको थिएन। उनी सुखमा पनि नमात्तिने अनि दुःखमा पनि नआत्तिने स्वभावका थिए। भाइ बहिनीहरू, उनी सरल जीवन बिताउन चाहन्थे। सादा जीवन र उच्च विचारलाई उनी प्राथमिकता दिन्थे। उनको व्यक्तित्व भावुक किसिमको थियो। भाइ बहिनीहरू, उनी कम बोल्थे, धेरै सोच्थे, धेरै चिन्तन गर्थे। उनको बोलीचाली पनि मिठो थियो। उनको स्वभाव पनि मिजासिलो थियो। उनको सम्पर्कमा आउने व्यक्ति उनको व्यवहारबाट प्रभावित हुन्थे। उनले सबैलाई रिझाउन सक्थे। भाइ बहिनीहरू, उनी साथीभाइ भनेपछि पनि हुरुक्कै हुन्थे। उनीहरूलाई आफू कहाँ बोलाएर मिठा मिठा कुराहरू सुनाउने गर्थे। उनले मेरो सानो साथी कथा लेखे। भाइ बहिनीहरू, मेरो सानो साथी कथाका कथाकार भिक्षु केटाकेटीलाई पनि साथी सरह व्यवहार गर्थे। साना साना भाइ बहिनीहरूलाई पनि साथीकै जस्तो व्यवहार गर्ने उनको स्वभाव थियो। भिक्षु नेपाली कविता, उपन्यास र कथा साहित्यका त्रिवेणी मानिन्छन्। जसरी तीनवटा नदीहरू मिसिएको ठाउँलाई त्रिवेणी भनिन्छ, त्यसरी नै भवानी भिक्षु पनि नेपाली कविता साहित्य लेख्थे। त्यसरी नै उपन्यास र कथा तीनैवटा विधा लेखेका हुनाले उनलाई नेपाली साहित्यका
त्रिवेणी नै मानिन्छ भाइ बहिनीहरू। उनले कविता लेखे, उपन्यास लेखे अनि कथा लेखे, तर उनी कवितामा भन्दा उपन्यासमा र उपन्यासमा भन्दा कथामा बढी सफल देखिएका छन्। उनले लेखेका कविता, उपन्यास र कथामध्ये उनी सफल भएको विधा चाहिँ कथा हो भाइ बहिनीहरू। उनले आफ्ना कृतिहरूमा मानिसका सहज बानी बेहोराको चित्र उतार्ने काम गरेका छन्। मानिसका आनी बानी व्यवहारलाई आफ्ना कृतिहरूमा उतार्नु उनको साहित्यिक विशेषता हो। उनले आफ्ना कथामा मानिसको मनभित्र गुम्सिएर रहेका इच्छा र आकाङ्क्षाहरूको चित्रण गरेका छन् भाइ बहिनीहरू। उनले आफ्ना कथामा मनोविज्ञानको पनि प्रयोग गरेका छन्। मान्छेका कतिपय भावनाहरू चाहिँ गुम्सिएर रहेका हुन्छन्। ती गुम्सिएका भावना, इच्छा, चाहना, आकाङ्क्षाहरू हुन्छन् नि, हो त्यस्ता इच्छा, चाहना, आकाङ्क्षाहरूलाई उनले आफ्नो कथामा राम्रोसँगले चित्रण गर्ने काम गरेका छन् भाइ बहिनीहरू। हामीले 7औं र 8औं अनुच्छेद पढिसकेका छौँ। 7औं र 8औं अनुच्छेदभित्र हामीले कुन कुन विषय पढ्यौँ, मुख्य सार के हो त, यो विषयमा हामी अलिकति छलफल गरौँ है त। 7औं र 8औं अनुच्छेदभित्र हामीले के पढ्यौँ त भाइ बहिनीहरू? एकचोटि म सार भन्छु, भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है। भिक्षु सङ्कटको बेला पनि कहिल्यै शिथिल देखिएनन्। रोएर दुःख मनाउ गर्ने वा फुर्किएर उत्ताउलो हुने स्वभाव उनको थिएन। उनी मिठो बोल्थे, मिजासिलो स्वभावका थिए, साथीहरूसँग मिल्थे, साथीहरूलाई मिठा मिठा कुरा सुनाउँथे, केटाकेटीहरूसँग पनि साथी जस्तै व्यवहार गर्ने उनको विशेषता थियो। उनी कविता, उपन्यास र कथा लेख्थे। उनी कविताभन्दा उपन्यास र उपन्यासभन्दा कथामा सफल देखिन्छन्। उनी आफ्ना रचनामा मानिसका बानी बेहोराको सहज चित्र उतार्ने साहित्यकार हुन्। उनले कथामा मानिसको मनभित्र गुम्सिएर रहेका इच्छा र आकाङ्क्षाहरूको चित्रण गरेका छन् भाइ बहिनीहरू। 7औं र 8औं अनुच्छेदभित्र हामीले यिनै विषयवस्तुहरूलाई पढ्यौँ। अब हामी 7औं र 8औं अनुच्छेदभित्र रहेर केही अभ्यास गरौँ है त। सबै भाइ बहिनीहरू तयार हुनुहुन्छ नि? 7औं र 8औं अनुच्छेदका आधारमा प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरौँ है त भाइ बहिनीहरू। नम्बर क, हेर्नुहोस् त, भिक्षु कस्तो जीवन बिताउन चाहन्थे? भिक्षु कस्तो जीवन बिताउन चाहन्थे भन्ने प्रश्न छ। अब यसको उत्तर चाहिँ भिक्षु सरल जीवन बिताउन चाहन्थे। भिक्षु सरल जीवन बिताउन चाहन्थे उत्तर हुन्छ। भाइ बहिनीहरू तपाईहरु पनि उत्तर दिन तयार हुनुहोस् है। तपाईहरुको अगाडि पनि कलम र कपी राख्नुहोस् अनि उत्तर दिन पनि तपाईहरु पनि तयार हुनुहोस् है। नम्बर ख, मेरो सानो साथीका कथाकार को हुन्? भाइ बहिनीहरूले स्मरण गरिसक्नुभयो। मेरो सानो साथीका कथाकार भवानी भिक्षु हुन्। मेरो सानो साथीका कथाकार भवानी भिक्षु हुन्। त्यसरी नै अर्को प्रश्न छ भाइ बहिनीहरू, भिक्षु केटाकेटीलाई कस्तो व्यवहार गर्थे? भिक्षु केटाकेटीलाई कस्तो व्यवहार गर्थे? भिक्षु केटाकेटीलाई साथी सरह व्यवहार गर्थे। भिक्षु केटाकेटीलाई साथी सरह व्यवहार गर्थे। भाइ बहिनीहरू अर्को प्रश्न हेर्नुहोस् त, नम्बर घ, भिक्षु
कुन विधामा सबैभन्दा सफल मानिन्छन्? भिक्षु कुन विधामा सबैभन्दा सफल मानिन्छन्? भाइ बहिनीहरू, तपाईहरुले पनि स्मरण गरिसक्नुभयो। भिक्षु कथा विधामा सबैभन्दा सफल मानिन्छन्। भिक्षु कथा विधामा सबैभन्दा सफल मानिन्छन्। नम्बर ग, उनले आफ्ना कथामा मानिसका कस्ता मनोभावको चित्रण गरेका छन्? फेरि प्रश्न राम्रोसँग बुझ्नुहोस् है। उनले आफ्ना कथामा मानिसका कस्ता मनोभावको चित्रण गरेका छन्? यसको उत्तर भाइ बहिनीहरू, उनले आफ्ना कथामा मानिसको मनभित्र गुम्सिएर रहेका इच्छा र आकाङ्क्षाहरूको चित्रण गरेका छन्। उनले आफ्नो कथामा मानिसको मनभित्र गुम्सिएर रहेका इच्छा र आकाङ्क्षाहरूको चित्रण गरेका छन्। भाइ बहिनीहरू, हामीले अनुच्छेद 7औं र 8औं का आधारमा बोध प्रश्नको उत्तर पनि अभ्यास गरिसक्यौँ। भाइ बहिनीहरू, अब हामी एकछिन पाठ्यपुस्तक भित्र रहेको पेज नम्बर 36 को 5 नम्बरलाई हेरौँ है त। 5 नम्बरमा भाइ बहिनीहरू, त्यहाँ भाव विस्तार दिएको छ। अब हामी भाव विस्तार गर्ने अभ्यास गर्छौँ है त। भाव विस्तार भनेको कुनै पनि निर्दिष्ट वाक्यको वा अंशको चाहिँ तात्पर्य खुल्ने गरी त्यसलाई तन्काउने काम अथवा लामो पार्ने काम नै भाव विस्तार हो। हामी तोकिएको प्रश्न वा निर्दिष्ट अंशलाई तात्पर्य नबिग्रिने गरी त्यसलाई तन्काउने गर्छौँ, व्याख्या गर्ने गर्छौँ, त्यसलाई लामो बनाउने काम गर्छौँ। त्यसैलाई नै भाव विस्तार भनिन्छ। भाइ बहिनीहरू, अब हामी भाव विस्तारको लागि मैले 5 नम्बरको ख नम्बरलाई यहाँ छनौट गरेर ल्याएको छु। भाइ बहिनीहरू, अब हामी अलिकति यसको अभ्यास गरौँ है त। उनी फुर्किएर उत्ताउलो हुने र रोएर दुःख मनाउ गर्ने स्वभावका थिएनन्। यो अंशलाई हामी भाव विस्तार गरेर हेरौँ है त। ल भाइ बहिनीहरू, मैले एउटा नमुना लिएर आएको छु। म वाचन गर्छु, तपाईहरु सुन्दै जानुहोस् र अन्त्यमा तपाईहरुले पनि यसरी नै भाव विस्तार गर्नुपर्छ है त। हरेक मानिसको स्वभाव फरक फरक हुन्छ। कोही सरल स्वभावका हुन्छन्, कोही कडा स्वभावका हुन्छन्। भवानी भिक्षु सरल स्वभावका थिए। उनी आफूलाई कहिल्यै पनि ठुलो र सम्पन्न मानिस ठान्दैनथे। उनी सबै मानिससँग मिठो बोली बोल्थे। कुनै चिज पाउँदा फुर्किँदैनथे र अप्ठ्यारो अवस्थामा पनि धैर्य गर्न सक्थे। उनमा सबैसँग मिल्न सक्ने गुण थियो। उनको सम्पर्कमा आउने मानिसहरू पनि उनको बानी व्यवहारबाट प्रभावित भएर फर्कन्थे। उनलाई भेटेपछि साथीभाइहरू खुसी हुन्थे। उनी पनि साथीहरूलाई बोलाएर मिठा मिठा कुराहरू सुनाउँथे। ससाना केटाकेटीहरूलाई पनि साथी जस्तै व्यवहार गर्थे। नयाँ वस्तु प्राप्त गर्दा पनि उनी कहिल्यै फुर्किएर उताउलो व्यवहार देखाउँदैनथे अनि दुःख पर्दा चिन्ता गरेर रुने स्वभाव पनि थिएन। त्यसैले सुखमा मात्तिने र दुःखमा आत्तिने बानी कसैले गर्नु हुँदैन। सुखलाई पनि सामान्य रूपमा लिनुपर्छ र कठिन अवस्थामा पनि धैर्य गर्न सक्नुपर्छ। भाइ बहिनीहरू, यसरी हामी दिएको अंशको भाव विस्तार गर्न सकिन्छ। तपाईहरु पनि यसरी नै भाव विस्तार गर्ने अभ्यास गर्नुहोस् है त। अब भाइ बहिनीहरू, हाम्रो पेज नम्बर 37 को अभ्यासको प्रश्न नम्बर 11 लाई शुद्ध पारेर कापीमा सार्नुहोस् भन्ने प्रश्न छ। यसलाई एकचोटि हामी शुद्ध गर्ने अभ्यास गरौँ है त। यहाँ अनुकरणीय छ, अनुकरणीय शुद्ध रूप हुन्छ भाइ बहिनीहरू। त्यसरी नै रिद्धि बहादुर मल्ल
हेर्नुहोस् त रिद्धि बहादुर मल्ल यो चाहिँ शुद्ध रूप हो। अर्को छ अध्ययनशील, यहाँ चाहिँ अध्ययनशील, यहाँ एउटा यो छुटेको रहेछ अनि यहाँ चाहिँ मोटो स लेख्नुपर्ने रहेछ भाइ बहिनीहरू। त्यसरी नै महत्त्वपूर्ण भनेर दिएको छ प्रश्नमा, यसको शुद्ध रूप चाहिँ महत्त्वपूर्ण हुन्छ। अर्को शब्द छ त्रिवेणी, त्रिवेणीको शुद्ध रूप चाहिँ त्रिवेणी हुन्छ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 12 लाई पनि एकचोटि हेर्छौँ भाइ बहिनीहरू। पाठबाट दीर्घ इकार लागेका 5 वटा शब्द खोजेर लेख्नुहोस् भनिएको छ भाइ बहिनीहरू। अब हामी 5 वटा शब्द खोजेर लेख्ने अभ्यास गर्छौँ। मैले त टिपेर ल्याएको छु भाइ बहिनीहरू। एउटा शब्द उनी भन्ने शब्द ल्याएको छु, नि दीर्घ छ भाइ बहिनीहरू, नि दीर्घ उनीमा। त्यसरी नै हामी भन्ने शब्द छ, हामीमा पनि मि दीर्घ छ। भाइ बहिनीहरूले सँगसँगै अर्को कुरा पनि यहाँ सुन्नुपर्छ, सर्वनाम शब्दका अन्तिम अक्षर दीर्घ हुन्छन्, त्यसैले मैले 2टा सर्वनाम पनि यहाँ टिपेर ल्याएको छु। अब अर्को छ जीवनी, जीवनीमा जी पनि दीर्घ छ, नि पनि दीर्घ छ भाइ बहिनीहरू। र अर्को शब्द छ शीर्षक, शीर्षकको सी दीर्घ छ। र अन्तिम शब्द नेपाली, नेपालीको ली पनि दीर्घ भयो भाइ बहिनीहरू। ल त भाइ बहिनीहरू, आज हामीले सस्वर वाचन, शब्द उच्चारण, नयाँ शब्दका अर्थ पहिचान, वाक्य रचना, मुख्य विषयवस्तु, बोध प्रश्न उत्तर, भाव विस्तार, शब्द शुद्ध बनाउने अभ्यास, दीर्घ इकार लागेका शब्द पहिचान गर्ने अभ्यास पढ्यौँ भाइ बहिनीहरू। अब तपाईहरू पनि पाठ्यपुस्तक भित्र रहेका विभिन्न विषयवस्तुहरू हामीले पढेका जस्तै विषयवस्तुहरूलाई सङ्कलन गरेर तपाईहरूले पनि अभ्यास गर्नुहोस् है, प्रशस्त अभ्यास गर्नुहोस्। ल त भाइ बहिनीहरू, आज हामीले यिनै विषयवस्तुहरूमाथि छलफल गऱ्यौँ, अभ्यास गऱ्यौँ। अब फेरि हामी अर्को कक्षामा भेट हुने नै छौँ। हस्, धन्यवाद।